हरे कृष्ण। म आज तपाईँहरूलाई हाम्रो जुम्लाको लोकल अर्ग्यानिक कोदाको रोटी हाल्न तरिका सिकाइदिन्छ है। यी दुईटा रोटी हालिसकेको कोदाको अर्ग्यानिक जुम्लाको हरिबोल। आज प्रसाद हुन्छ हाम्रो प्रसाद। देखाइदिन्छ है कसरी हालिदिन्छु भनेर। हरिबोल। भयो ठुलो कृष्णले चाहिँ कोदाको रोटी। हरिबोल। रोटी पाकिरहेको छ है। हरिबोल। यी दुईटा रोटी भगवानको प्रसाद आज हुन्छ हाम्रो कोदाको रोटी हो। प्रसाद गौमाताको दुध पनि छ। हरे कृष्ण। प्रसाद श्री कृष्ण। हरे कृष्ण। पाकिरहेछन् रोटी। तपाईँलाई देखाइदिन्छु म। हरिबोल। खाइन्छ आज प्रसाद। हरिबोल। यहाँ हेर्नुहोस् यस्तो हालिन्छ है। यस्तो हातमा ल्याइन्छ। हरिबोल। यस्तो गर्ने हाल्ने यहाँ देखाउनुहोस् त। हेर्नुहोस् अर्को रोटी। आज प्रसाद मिठो हुने भयो जुम्लाको अर्ग्यानिक। हरिबोल। हरिबोल। हरे कृष्ण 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 हरे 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 राम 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 हरे हरे। ल भगवान श्री कृष्ण ने भोग लगायौँ है। हरिबोल। भगवान श्री कृष्णले भोग लगाएर भगवानले पाएपछि हामीले पाउँछौँ। हरिबोल। बुढीले हकिन किन यस्तो गरेको भन्दैन। हरिबोल। यस्तो खाइन्छ है प्रसाद कोदाको रोटी जुम्लाको। मिठो। हरिबोल। हरिबोल।